सो यो गाइज वेलकम ब्याक भइसकेको छ फेरि पनि मेरो नि भिडियोमा। आज हामी खेलेछौँ गण्डकी एसएमपी अनि म चाहिँ यो स्टेजमा उभिएको छु किनभने आज इलेक्सन हो हाम्रो गण्डकी एसएमपीमा। को मन्त्री बन्छ अब थाहा हुन्छ हामीलाई पनि, अनि आज चाहिँ भोट हुन्छ अनि को कोलाई भोट दिने अब त्यो भोटवाला ठाउँ पनि बनाइन्छ अनि यो स्टेज चाहिँ बनाइयो अनि 10 बजे हाम्रो इलेक्सन छ अनि अहिले चाहिँ 9 बजे छ है। अनि म चाहिँ एकैचोटि अब इलेक्सन भएपछि 10 बजे ठ्याक्क भेटौँला है त। स्वागत छ आजको हाम्रो भोट हाल्ने कार्यक्रममा तपाईँहरूलाई धेरै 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 स्वागत छ होइन। अनि आज चाहिँ अब मङ्सिर 4 गते भयो होइन, अनि मङ्सिर 4 गते चाहिँ हाम्रो यो भोट हाल्ने कार्यक्रम चाहिँ चलिरहन्छ 5-5 वर्षमा होइन। आज 5-5 वर्षको आज भोट हाल्ने नेता चुन्ने कार्यक्रम रहेको छ अनि मेरो अब राइट साइडमा चाहिँ हाम्रो निस्टन छ अनि लेफ्ट साइडमा चाहिँ देख्न सक्नुहुन्छ क्रिस। अब तपाईँहरूले अब आफ्नो इच्छाले होइन अब जसलाई भोट हाल्न चाहनुहुन्छ उसलाई हाल्नुहोस्, जसले घुसिन्छ उसलाई भोट हाल्न पाउनु भयो हाल्न नपाउनु भयो होइन। म केही भन्न चाहदिनँ होइन, तपाईँको इच्छा हो होइन। अब हाम्रो पहिला भाषण दिन को आउँछ तिम्रो दुइटामा नेस्टन पहिला क्रिसको टाउको जत्रो मेरो घर अनि यो स्टेजको डायमन्ड छ नि यो कति पनि लगानी छ नि यसको आधा पर्सेन्ट मेरो हो। यो आइरनको फार्म पछाडि टुकुलो मप फार्म छ एउटा होइन, सबैले त्यो फार्मको राति 2 वर्ष बनाउने म यो फार्मको लागि यो एसेम्बलीको लागि सोचेर मैले बनाएको होइन। फाउन्टेन मैले बनाएको त्यो झुटो बोल्ने काम नगर्नु हेर्नु अनि यो सुगर क्यान देखिहाल त्यो डाँडाबाट मलाई कसैले टिर हाल्न म खोसिस गरिरहेको छ, म अलि यता सिप्टिआएर बस्छु हेरेँ त उनीहरू बोल्छ हेरेँ ल। अनि कुरा अब हेर है मैले यसमा लागि कति काम गरेको छु हेर, मेरो घरमा लाइक 3-4 घर पनि ब्लक थियो, एक दिन गुटुङटुङ मान्छे आयो त्यसको बेलुकाबाट ब्लक नै छैन एउटा त्यसको नि, त्यो अब हाम्रो गल्ती होइन। घर हेर न घर ठडेको देख्न सक्छौ सबैले, घरको ब्लक चाहिँ सबै आधा बढी आधा त मेरै हो होइन। प्रुफ छैन नि त, प्रुफ छैन नि त, प्रुफ छैन सबले आफ्नो ब्लकमा आफ्नो नाम लेख्न पर्यो भएन है, लेख्नु पर्यो हो। तिम्रो छोरा चिन्न के हो त? मेरो 2 शब्द यही टुङ्गी र म चाहिँ जान चाहन्छु, मेरो चुनाव चिन्ह चाहिँ यो हो केटा हो यी सर इनले यहाँ तिमी गोरु बस हाम्रो भर्खरै हाम्रो यो निस्टनले चाहिँ भाषण दिएर गइसकेका छन्। अब हाम्रो पालो रहेको छ क्रिसको, अब क्रिसले अब के योगदान दिए अन्त आफ्नो आवाज बताउन गइरहेका छन्। र क्रिस आउनुहोस्, तपाईँलाई स्वागत गर्छु मञ्चमा। सिकाजु कहाँ गएको? हेलो निस्टन, त्यो फाउन्टेन कसले गराएको अरे? आइडिया मेरो थियो, आइडिया यो भन्छ काम डेकोरेट त्यति फाउन्टेन मात्र बनायो भित्ताको अनि त्यो ब्लकहरू आयो ल्यान्ड डिजाइन चाहिँ मेरो हल्का हल्का लिभहरू मैले ल्याएको राखिदिएको
फाउन्टेन दुइटै गए मैले चाहिँ हेर डेकोरेसन चाहिँ मैले खतरा गर्छु है जस्तै यही यसलाई चाहिँ हेर स्टेजलाई चाहिँ हेर है दामी छ होइन अनि हल्का फुल्का सबैले सपोर्ट मद्दत गरेको है बाटोहरू पनि मैले बनाइदिएको मस्तले यो मैले एसएमपीलाई यस्तो दामी गराइदिन्छु म जितेँ भने है यस्तो दामी स्वर्ग स्वर्ग बनाइदिन्छु त्यो पोर्टललाई पनि हेर यस्तो दामी देखियो पोर्टल हेर हेर एकचोटि एक नजर हेर यस्तो दामी छ है डेकोरेसन मैले राम्रोसित गरेँ भने यस्तो दामी बनाउँछु है त्यो हेरेर हेर्ने बित्तिकै मनपर्छ त्यो अब उता जानु पर्दैन डेकोरेसन चाहिँ मैले दामी गर्छु है मेरो घर पनि बनाउला अब घर छिटै बन्छ होला सायद अब त्यो घर चाहिँ भन्नु पर्दैन यो मान्छे यस्तो दामी दामी छैन है ओडिसनमा पनि हेर यहाँ ओ हो ठाउँमा बस्छ ठाउँमा एरो बो लिएर हिँड्ने हिँड्ने मान्छे यहाँ सकेसम्म त आर्मर पनि इन्भेन्ट्रीमा होला पिट्न भनेर बसेन होला है मेरो अहिले इन्भेन्ट्री चेक गर्न सक्छ तपाईँहरूले है मेरो सबै इन्भेन्ट्री खाली छ किनभने म यस्तो लड्ने काममा म धेरै त्यो धेरै म हो अघि दोकान लडिरहेको थिएँ नि यो नेता नेता साहेब अघि दोकान लडिरहेको थिएँ अहिले आएर सोझो बन्ने मान्छे यिनी नै हो अनि तिमी जति मिहिनेत गरेछौ त्यति मैले पनि गरेछु है यता हेर मेरो मुखमा हेर मुखमा हेर मुखमा मुखमा होइन अनि मैले चाहिँ खतरा डेकोरेसन गरिदिन्छु है म अरू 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 के भन्ने मलाई थाहा होइन अनि त्यही हो म जितेँ भने एसएमपीलाई यस्तो ब्युटिफुल गराइदिन्छु दामी बनाइदिन्छु है कहाँ भाग्यो ल म यति नै भन्छु ल अबको 10 मिनट पछि भोट हाल्ने टाइम हुन्छ है ये निस्किन कसरी It's like आजको भोट भोटाले कारण कार्यक्रम सकिसकेको छ होला गाइस होइन अब चाहिँ हामी भोट गर्न गइरहेका छौँ भोट गर्नु चाहिँ हाम्रो अब दुई तारिक गर्छ नाम अब ठाउँ र राज्य गर्छ ल गर्नु भोट जाऊ भोट गर्नु नेता तिम्रो पनि जाऊ दुइटा अब दुइटा नेताहरू जाऊ फेरि कन्भर्ट गर्न सक्छौँ यतादेखि जाने हो क्या दुइटा एक्स कसले हालेको हाम्रो कार्यक्रममा स्वर्णले जितिसकेको छ अब ऊ चाहिँ अब यो गण्डकी आसाटीको राजा अब उसले चाहिँ अब यो गण्डकी आसाटीलाई हुकुम गर्छन् होला
उसले नियम बनाउँछ नि अब के के अब कन्डक्टेसन बिमा के के गर्नुपर्छ सब बनाउँछ न नियम अनुसार झगडा गर्ने होइन नियम अनुसार नियम अनुसार होइन पहिला भनेको गिदाउने यो स्पिकर टक्क लगाएर नेताजी चेस्ट हाल्नु न एन्डर चेस्ट एकछिन जानु पाइने नेताहरूको अब ठुलो नेताजी रुको नेता सर त लड्नु हुन्न है जेल हाल्नुहुन्छ अरे हाम्रो नेता जिन्दाबाद अब हाम्रो नेताले अब नियम सेम बनाउने ल नेता सर एकचोटि खिदाइदिनुहोस् राम्रो खिदाइदिनुहोस् ल छिटो सबै चुना चुप्प लगाएर बस्नुहोस् ल नेता साहेब नेता सर के भयो रुनु भयो खुसी चुप्प ओके छिटो छिटो नेता सर आउनुहोस् हामी सुनेर बस्यौँ गुदाउनुहोस् सबैजना सिटमा सबैजना सिटमा बस्नुहोस् यस्तो हुँदैन नेतालाई हटाउनु पर्छ फेरि नेताले मार्यो यस्तो गर्ने होइन